खिरी लाउन देला भर बेलका फेरि हुन्नु मुन्नु हुन्नु मुन्नु भने खिरी लाउन आउला फेरि के लाउन यता सुन्नु न आँखा झिमिके बनाइदिनु न अझै बिहोज हुने फेरि छैन यता सुन्नु न कोलीहरूको मलाई हाँसे हाँसे गरेको भन्नुभएको तर रोएर बसे ठिक लाग्छ अझै ल सबैजनालाई बाई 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 सबै आँखा झिमिके र लिमिके भन्न लागिसक्यो म पनि अब डराएँ यस्तो भनिसकेपछि ज्ञानु होइन ए सानोहरू ल भए बाईलाई म गएको है यसरी हाँसेकै ठिक छ हाँस्नु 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 दुई वर्षसम्म बाँच्नु अरे दुई वर्षसम्म बाँच्ने भए मान्छे के दुःख थियो र बच्चा त जन्माउनै पर्थेन नि त्यही मान्छे दुई वर्षसम्म बाँचेर तर हजुर दुई वर्ष कतिवटा बच्चा जन्माउनु हुन्थ्यो होला है एक दर्जन त पाउनुहुन्थ्यो होला दुई वर्षसम्म त के एक दर्जन पाँच दर्जन पाउँथ्यो होला नि ओहो ल यता सुन्नु न सुन्नु 50 वर्षमा दुई 50 जना 100 वर्षमा अब 2 वर्ष ग्यापले राखे पनि 50 जना भइहाल्यो होइन 100 जना पाउन त गाह्रो छ त ओहो हो हो यो संसारमा त तर हजुरले नबाचे पनि यो जुनीमा चाहिँ एउटा फुटबल टिम चाहिँ भलिबल टिम चाहिँ बनाउनु पर्छ है यो त कमेन्ट पढ्नु के हेर न हेर हजुरको बोली सुनेर त ल ल ल ल दाइ सिरानी हालेर सुत्नु हजुरले होइन हेर्नु न गुरुङ सर त्यो ड्युटीमा भाइरल नगर्नु कि सिरानी सिरानी सुन्नु न मोरा लेखेको बोरा भाइ हेर्नु बोरा बोरा थैलोले होइन के थैलो अब त तपाईँहरू त थैलोभित्र पसेर सुन्नु सुन्नु न त्यो आलु हाल्ने बोरा हुन्न त्यो बोराभित्र पसेर सुन्नु आलु भने सबलाई गर्दा त मान्छे सुन्नु भयो आलु भने सबलाई गर्दा त मान्छे झरोस् न बारीमा पनि हेर्नु नि के लेख्नु जानुभयो लाइफ देखि अझै बस्ने हो भने त मोराहरू त ज्यानै जान सक्छ ज्यान ज्यान मर केसमा जेल जानु ज्यानमा र केसमा भन्दा नि बोरा केसमा
मगर सन्ति बोराको सँग परिभएको होला कि त्यही भएर खै बोरा बोरा चाहिँ त्यो भए नि बोरा चाहिँ जुकै हुनुपर्छ है, आलुको जुकै हुनुपर्छ है, त्यो चोकर हाल्ने बोरा। सुन्नु न, म हाम्रो घरमा आलु बेचेको बोरा अब म क्यारो गरेर राख्छु, जम्मा गरेर राख्छु कतिजना, 1, 2, 3, 4 जनालाई, अनि 4 जनाले म बोरा हालेर गाडीमा हालेर लोर खोल्छु। अनि नेपालतिर आउने कहिले, विदेशतिर भने मान्छेहरू आउनु पर्यो, अब बोराको बोरा के छ बोरा लगाइसक्यो किलोको हिसाबले होइन, धार्ने हिसाबले, यति धार्ने भने बेच्नु होइन, किलो काट्न त मिल्दैन होला, अब कोहीको टाउकै कति किलो होला, सुन्नु न, कोही 75 केजीको त 30 धार्ने भयो होला, म त छैन, म त 25 धार्ने छैन, 30 धार्ने पनि छैन मान्छे। आन्द्रा भोडी त के निस्केला बिचरा, सबैजना मलाई छोरी बिना आएको रहेछ, सबैजना मलाई छोरी होइन, 40 जना किन भएको थाहा छ, बोरा केसले हो, बोरा केसले, आलु बेचेको बोरा भए पनि हुन्छ कि, मोराहरूको ज्यान जान्छ होला, हजुर घाँस देखेर त बोरामै हाल्नु, मेरो त आलुको बोरा नि 1 वर्ष भयो नफेरेको, पहिले त आलुको बोरा नि 1-2 वर्ष भयो नफेरेको, ज्यान जान्छ होला हजुरको हाँसो देखेर बोरामा हाल्दै फाल्नु है अरे कि। भाइ कि भाइ, म त मर्ने भयो कि, मै मर्ने भयो अरू भन्दा नि, ए त्यस्तो नहुनु न हजुर, मर्यो भने हामी कहाँ जाने, हामी कहाँ जाने, हामी भेलु बाजे जाने उही भन्ने नि, भेलु बाजे है के अरे, भिडियोमा आउनु न, म लास्टमा, ल भाइ, ल सबैजना भिडियोमा आउनु त, के अरे देवर बाबु, घरमा बोरा फेर्दै गर्नु है, फेरि भागला नि पुरानो बोरासँग। ए सबैजना भिडियोमा आउनु कि तपाईँहरू, ल म बाई, म सुन्नु भाइ, होइन कि यहाँ यो कमेन्टले गर्दा हेर्ने मान्छे के अरे, वा उ गर्ने मान्छे 33 जना भइसक्यो।
हजुर अघिराखेको सुँगुरको मासु र तँ एक बोतल रसी ठक्क बाहिर निकालिहाल्नु त समय हुन्छ ए लटाङ हो कि लेटाङ हो मुस्काने सोल टिना अरे अघिराखेको त सुँगुरको मासु र निकालिहाल्नु त समय आउँछ बाई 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 अब हाँस्नु अब कति दिन पछि थाहा होइन लास्टमा जाने भए एकचोटि उठेर नाच्दिनु त हेरिहालौँ हामी कहाँ त्यस्तो हुन्छ हौ मगर भाषामा हजुर मगर भाषामा के भाका न साका हाका भन्यो अनि तर हजुरलाई त यति हँसाउनु नै हो र बालकुमारी सोल्टिना अरे तर हजुरले त यति हँसाउनु हुँदो रहेछ सुन्नु न सुन्नु यति हँसाउनु हुँदो रहेछ अब क्या उमेरले नि अब माइजी भनिहाले म त हजुरलाई किनेर लिएर आउँछु किनेरै भेलु बाजेको के अरे साथी बना लिएर हिँड्यो भने त पैसा कमाइहाल्छ होला नि के भन्नुभएको यो खोटाङ हो लोटेपानी ए दुर्गा सर काम छैन त्यहाँ के गर्छ भनेर के राम्रो यिनीहरू केही जान्ने छैनन् पढ्न नि आउँदैन भनेर यहाँ सब बिल्ला हेन्डा ए सबै त्यस्तै घाँस भन्यो होला नि त्यही भएर सबैलाई घाँस भन्यो छन् हो त्यही भएर हजुर जानु भन्नु त रोइदिने हो म त रोइदिने हो पनि बोरामा हाल्दै फाल्दै गर्नु ल सेतीको खोजतिर ओके ओके सर ल म एक्लै भए पनि सबैलाई हालेर फालौँ ल सबभन्दा अगाडि त तपाईँ फर्स्ट ऊ भएको तपाईँलाई केटिएममा आएर पुरै झोलामै हालेर फाल्नु पर्ने हो बोरा झोलामा मलाई त नफाल्नु है म त हजुरको भान्सा हो अब त म्याजु भनिसकेछु तर हजुरको नाम चाहिँ एउटा अब बाट फेर्न परेको के राख्ने ऐतिमय राख्नु पर्यो अब माइजी फेरि ऐतिमय राख्ने क्या अब जहिले हजुर आएपछि हँसाउनुहुन्छ त्यही भएर बोल्नु न बोल्नु हो माइजुश्री ए नजानु न मगर थापा हजुर जानु भयो भने त हामी कहाँबाट बाँच्ने नि
मोतीराम राई सर पनि आउनु भएछ अहिले यता कताबाट ल्याङठ्याङ ल्याङठ्याङ गर्दै। अनि मिटिङमा भनेर भयो बजै मिटिङमा छमै हामी हजुरलाई डिस्टर्ब गर्ने होइन भनेर भन्नुहरू त मगर भाषामा एकदम गाली गर्नुहुन्छ तपाईँले केही बुझ्दैन अनि के थाहा ए धेरै नआउँछ नि अब गाली गर्नु भयो भने नि राले नि उसले भन्दिनँ नि त अनि अनि राले नोले है डालीमा डाले राम्रो हाल्ने तिम्रो छोरीलाई के अरे बाजा बजार बिहे घर लान्छु भन्यो नि ए सासू आमा टिसे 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 म भन्ने त अनि ए के भनेको त्यस्तो हामीलाई त केही आउँदैन ए ल के भाइ म सुतेको हजुर जानुभयो नि त राम्रो अहिले भर्खर म त सास हो मेरो अरू भन्दा नि मेरो एमबी छैन म भोलि कसैलाई रिचार्ज हाल्न पठाएर म आउँछु क्या भाइ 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 सियो टु हजुरको छोरीका मलाई पक्कै सास है जसरी हजुर मलाई फलो ब्याक गर्नु है है नाइजु बाई बाई ल सबैजनालाई बाई है म गएको त्यसो भने दाईहरूलाई एकचोटि फ्रान्किस दिनु न दाजु सबै खुसी गर्छ बुझ्नुभयो सबैजनालाई फ्ल्याङ्किस दिएर सुत्नु त अब सबैजना सुत्नुहुन्छ खै म त त्यस्तो केही पनि जान्दिनँ भान्छु यस्तो गरेर चलाउनु के छिट छिटो त्यस्तो गरेर भेलु बाजेलाई बोलाउनु नपरोस् फेरि भेलु बाजे आयो है हरि के मारिदिन्छु नि फेरि यो मान्छेलाई तपाईँहरूले भनेर हुन्छ म गाइहाल्छु नि तपाईँहरूले भनेर हुन्छ हो बाई ल बाई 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 हिँडिसके भेलु बाजे आयो है अरे के ल ल ल बाई त्यसो नहुनु ल जानु होला त भोगा बन्दाएर जानु है फेरि लाङखुट्टे साङखुट्टे पस्छ ए लाङ्गुरीसँग म देखेर डराएर भएको छ अब अनि जाने बेला ढोका बन्दाएर जाने ल झ्याल ढोका सबै बन्दै गरेको छु ल ल बाई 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 है नदेखेर क्या अनि त्यसो नभन्नु न हजुर त मेरो मुटुमा हुनुहुन्छ मेरो मुटुमा बाई ल म गएको बाई कि बाई धेरै कुरा नगर्नु त ल ल ल बाई बाई धेरै नाटक नगर्नु ल गर्नु ल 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 ل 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